नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, लोकतान्त्रिक संविधान आम मानिसको लागि हो। दर्शकवृन्द, समाजशास्त्रीय हिसाबमा संविधान संवैधानिक व्याख्या परिवर्तनशील र सत्य हो। तर मल्लकालीन, शाहीकालीन, राणाकालीन र पञ्चायतकालीन राज्य प्रणाली भने मुलुकको विकासलाई अग्रता पनि दिन सकिरहेको देखिएको थियो, जसका कारण त्यसबेला संविधान भनेको गणतन्त्र हो भन्ने बुझाइ थियो। अर्थात् 2007 साल अघिको समाज बन्द प्रथा थियो, राजनैतिक चेतनाले भरिपूर्ण थिएन। दर्शक, 7 सालको राजनीतिले बन्द तलाउ जसरी देशलाई हल्लाइदियो। भारतले प्रजातन्त्र प्राप्तिका लागि आन्दोलनमा होमिएको काङ्ग्रेसलाई नै बाहिर राख्ने कुचक्र रच्यो। दर्शक, 2046 प्रजातन्त्रको पुनर्स्थापना, त्यसपछि 2052 माओवादी विद्रोहको थालनी, 2059 र 2062 राजाद्वारा आंशिक र पूर्ण सत्ता ग्रहण, 2063 को दोस्रो जनआन्दोलन, सोही वर्ष भएको विस्तृत शान्ति सम्झौता र माओवादी द्वन्द्वको अन्त्य। एकचोटि फेरि म टक्राउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन। 2064 अन्तरिम संविधानको घोषणा, सङ्घीय र समावेशीकरण सम्बन्धी आधारभूत सवाललाई चुनौती दिँदै भएका विभिन्न सामाजिक आन्दोलन, 2065 को पहिलो संविधान सभा र माओवादीको सत्तारोहण, 2072 को भूकम्प अनि त्यसको केही महिनापछि भएको नयाँ संविधानको घोषणा, ती उल्लेखनीय क्षण नेपालका लागि खुसियालीपूर्ण थिए। यस सूचीको बिट मार्ने काम 2074 मा भयो, जति बेला सङ्घीय प्रणाली अन्तर्गत 3 तहको निर्वाचन सम्पन्न भएपछि 1 दशकभन्दा पहिले सुरु भएको राजनीतिक रूपान्तरणको कार्य सकिएको थियो। यी सबै अति महत्त्वपूर्ण प्रकरणको संयुक्त परिणामस्वरूप तेस्रो सहस्राब्दीको दोस्रो दशकको अन्त्यमा आइपुग्दा देशको परिस्थितिले 32 वर्ष पहिले प्रजातन्त्र आएका समयमा भन्दा परिवेश बिल्कुलै फरक देखिएको छ। नेताहरूको मात्रै कारणले नठिकेको होइन, त्यो नेपाली जनताको चेतनाको कारणले नठिकेको हो। अहिले पनि के छ भने अहिले पनि नेताहरूलाई शासन गर्न, सरकार चलाउन गाह्रो किन भइरहेछ भने नेपाली जनता खुसी छैन। खालि यहाँ राजा राणाहरूसँग मात्रै खुसी नभएको होइन। अब यस्तो खालको शासकीय चाहिँ एउटा चाहिँ क्वालिटी चाहिँ गुणवत्ता, यो चाहिँ अब नेपाली जनताले मन पराउँदैनन्। करप्सन छ, कानुनको शासन छैन, संविधान मिचेको छ, आफ्नो साथीभाइहरूसँग झगडा गरेको छ। पहिलो जनआन्दोलन 2046 द्वारा पुनर्स्थापित प्रजातान्त्रिक राजनीतिले सुशासन र विकासको सिर्जना गरेको थियो। यी दुवै काममा राजनीतिक दलहरू असफल भएपछि जनअपेक्षा चाँडै नै निराशामा परिणत भए। तर राष्ट्रिय राजनीतिमा आलस्य आउनु अघि नै माओवादी विद्रोहको सुरु भयो अनि समयक्रममा माओवादी आन्दोलनले नेपालको मूलधारको राजनीतिक विमर्शमा समावेशीकरणको पूर्णत नयाँ तत्त्व थप्न सफल भयो। यो यस्तो विषय थियो जसलाई अरू राजनीतिक दलहरूले अङ्गीकार नगरी धरै थिएन। 10 वर्षे माओवादी विद्रोहले गणतन्त्रको बीजारोपण गर्यो। पछि 2063 मा जनआन्दोलन सफल भएपछि र विस्तृत शान्ति सम्झौता हस्ताक्षर भए पश्चात अत्याधिक आशा जागेको समयको सुरुवात भयो। राजाले पटक पटक चाहिँ प्रजातन्त्र चाहिँ खान नपाओस्, जस्तो अब 7 सालको क्रान्तिपछि चाहिँ त्रिभुवनले चाहिँ डिस्टर्ब गरे। 15 सालको 2/3 चाहिँ फेरि के छ भन्दाखेरि महेन्द्रले कुदी गरे। त्यसपछि वीरेन्द्रले 36 सालमा जनसङ्ग्रहमा धोका दिए र थुप्रै मानिसहरू, काङ्ग्रेसका मानिसहरूलाई गोली हानेर मारे होइन, बिपी कोइरालाले राष्ट्रिय मेडला भन्दै। त्यसपछि फेरि गिरिजाप्रसाद कोइराला या शेरबहादुर देउपा सबैलाई थुनेर हाउस एरेस्ट गरेर कम्युनिस्टहरूलाई पनि, ज्ञानेन्द्रले पनि फेरि आफ्नो शाही कदम अगाडि बढाए। त्यसभित्र पनि घात प्रतिघातहरू भयो। 46 सालपछि पनि गिरिजाप्रसाद, कृष्णप्रसाद भर्से गणेशमान होइन, मारामार झगडा भयो, के भयो, पार्टी नै फुटेपछि शेरबहादुर देउवा
पार्टी नै फुटाएर गए, फेरि आए होइन। यस्तो यो त्यसभित्र पनि त्यति बेला काङ्ग्रेसले पनि संस्थागत बनाउँ, मिलेर जाउँ भन्नेतिर लागेनन्, झगडामा लागे। त्यसले गर्दाखेरि फेरि अस्थिरताको बाटो बढाइदियो अगाडि। गर्दा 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 त्यो 46 सालको संविधान पनि बृहत्तर समावेशीकरण प्राप्त गर्नका लागि शक्ति र स्रोतको बढी सन्तुलन वितरण हुने अपेक्षा राखिएको थियो। त्यसपछिका वर्षहरूमा ठूलो राजनीतिक अस्थिरता आयो। एकपछि अर्को गर्दै बनेका सरकारहरूले माओवादी विद्रोहीलाई शान्तिपूर्ण रूपमा निशस्त्र पार्ने अनि अनेक थरीका आकाङ्क्षा पूरा गर्नुपर्ने चुनौतीपूर्ण कामको सामना गर्नु पर्यो। यति हुँदाहुँदै र पहिलो संविधान बनाउन असफल भएर सङ्घीयताको सवालमा नेपाली समाजको संरचना झन्डै टुट्ने अवस्थामा पुगे पनि कुनै ठूलो नोक्सानी बिना देशले सङ्कटबाट पार पायो। जहाँ सबै राजनीतिक दलहरू एकत्रित बने, जुन यहाँको राजनीतिको सुन्दर पक्ष हो। नेपालमा के छ भने धेरै गाह्रो थिएन नेपालको विकासको लागि, तर अब दुर्भाग्यले के छ भने अब 2/3 कम्युनिस्ट सरकार त्यो पनि फुटफुटमा गयो होइन। अब काङ्ग्रेस पनि अहिले चाहिँ अपोजिसन भएर पनि अपोजिसनको जस्तो भूमिका खेल्न सकेन बिचमा। अब क्षेत्रीय रूपमा आएका चाहिँ र भर्खर एकीकरण भएका चाहिँ जनता समाजवादी पार्टीहरू पनि टुटफुट भए। त्यहाँ पनि व्यक्तिगत महत्त्वाकाङ्क्षाहरू सर्वत्र चाहिँ अब स्थापित हुन खोजिरहेका छन्। त्यसले गर्दा नेपालको राजनीतिक नेताहरू नेतृत्वहरू चाहिँ के भयो भने व्यक्तिगत महत्त्वाकाङ्क्षा र स्वार्थमा अत्यन्तै लिप्त भए। त्यो कारणले गर्दा के हो भन्दाखेरि चाहिँ अब नेपाली जनता चाहिँ यिनीहरूको नाम सुन्नबाट पनि चाहिँ अब अलिकति तितो रियाक्सन गर्छ। दोस्रो संविधान सभामा शक्ति बढी अनुदारवादी पक्षको हातमा गयो। परिणाम अझै पनि सीमान्तकृत वर्ग समुदाय, त्यसमाथि पनि पिँधमा रहेको दलित समुदायले उत्पीडनको सामना गरिरहेको छ। संविधान सभाको कुरा गर्दाखेरि जिब्रो काट्नु पर्थ्यो, किन त्यो भनेको गणतन्त्र हो भन्ने जस्तो राजाले ठान्थे। माओवादीको एउटा ठुलो योगदान चाहिँ संविधान सभा, धर्मनिरपेक्षता, अब यो समावेशी सबै अब दलित जनजाति फलानु ढिस्कानु अब भनेर संविधानमा त परेको छ कति कुरा, परेर के भने व्यवहारमा छैन। आज तपाईँ देख्नु दलितको हालत, सबभन्दा म ठुलो सिम्पाथाइजर हो दलितको चाहिँ। दलितहरूको खोइ एउटा यसो देखाउनलाई यदि एउटा त्यहाँ मन्त्री बनाइदिएको, त्यो पनि राज्य मन्त्री बनाएको हुन्छ, पोर्टफोलियो पनि त्यसै दिएको हुन्छ, फलानुको हुन्छ, त मन्त्री बनाएर ठुलो कुरा होइन। तलबाट कसरी ल्याउने सबैलाई समावेशी गरेर, त्यो पनि ठुलो कुरा। विस्तृत शान्ति प्रक्रिया भने अझै अधुरै छ। कुनै पनि सरकारले सङ्क्रमणकालीन न्यायको विषयलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सकेका छैनन्। यो ठुलो कमजोरी हो अनि यो माओवादी द्वन्द्वमा परेर ज्यान गुमाउनेहरूप्रतिको बेवास्ता पनि हो, जसको बलिदानको जगमाथि वर्तमान राजनीतिक संरचना खडा भएको छ। हजारौं दण्डपीडितको व्यथा टुङ्ग्याउने काममा राजनीतिक पक्ष अभिन्न रूपमा जोडिनु पर्नेमा राजनीतिक दलहरू सुत्दै गएका छन्। संविधान भनेको त के हो र? तपाईँले मान्दिनु भने संविधान हुन्छ। उयो कागजको खोस्रो त भने बिपी कोइरालाले भने जस्तो संविधान तपाईँले भने त्यो त कागजको खोस्रो त हो। तपाईँले मान्दिनु भने नि संविधान हुन्छ। त्यसको स्पिरिट के हो? या त लेटर अब 75-76 को 5 अनुसार भनेको छ होइन, यहाँ त आफूलाई जे स्वार्थ हुन्छ त्यसको व्याख्या चलाएको छ। अब हेरौँ न, हामी हेर्दाखेरि त सोझै यो क्लजले भएन, यो क्लजले भएन, यो क्लजले भर्सक गभर्मेन्ट नढलोस्, पार्लियामेन्ट 5 वर्ष चलोस् भनेर चाहिँ 76 को 1, 2, 3, 4 राखा 5 राखेको छ नि त। अब 5 त पुगेको के भने अब अहिले दिएको छ। अब होइन, दलीय व्यवस्थामा के को निर्दलले भोट, त्यो निर्दल भने होइन, दलले गर्दा गर्दा आर्टिकल 76 को 1, 76 को 2, 3 प्रयोग हुँदै गर्ने के होइन है। बरु सांसदले खुलस्त रूपले स्वतन्त्र रूपले व्यक्तिगत रूपले पनि भोट हालेर पनि त्यो संसदलाई चाहिँ बचाउनु पर्यो 5 वर्षको लागि भनेर हो नि। देशको राजनीति पुनश्च अस्थिरतातर्फ मोडिन खोजिरहेको छ। राजनीतिक दलहरू समेत सत्ता स्वार्थका लागि लम्पट बनिदिँदा सर्वप्रिय नेताको जन्म हुन सकेको छैन। हो दर्शक, नेपालमा सधैँ शासनभन्दा कुशासन बढिरहेको छ। नेपाली जनताले विगत 250 वर्षदेखि भिन्न भिन्न राजनीतिक व्यवस्था बेहोर्दैछन् अहिलेसम्म, अनि राज्य सञ्चालन नै प्रमुख मुद्दा रहिआएको छ अहिलेसम्म। 2046 र 2062-63 को जनआन्दोलनले उथल पुथलकारी परिवर्तन ल्याएर राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना हुँदै एकात्मक राज्य प्रणाली नै
सकाइदियो। सङ्घीयता आयो, धर्मनिरपेक्ष राज्य आयो 10 मिनट। तर यति ठुलो ठुलो राजनीतिक परिवर्तनलाई देशले भन्न अहिलेसम्म पनि धान्न सकिरहेको छैन 10 मिनट। बाँकी अलग धारको यो रिपोर्ट मार्फत। नेपालमा शासनभन्दा कुशासन बढी भएको छ। नेपाली जनताले विगत 250 वर्षदेखि विभिन्न राजनीतिक व्यवस्थालाई बेहोर्दै आएका छन् र राज्य सञ्चालनको विषय एउटा प्रमुख मुद्दा रहँदै आएको छ। राज्य सञ्चालनको सङ्कटको सुरुवात राजतन्त्रात्मक व्यवस्था अन्तर्गतको एकात्मक प्रणालीमा भएको थियो। त्यस्तो व्यवस्थामा राज्य शक्ति निश्चित शक्तिशाली उपल्लो वर्गमा खुम्चिएको थियो। तर यो अवस्था सन् 2046मा बहुदलीय प्रजातन्त्र स्थापना र 2062-63 को जनआन्दोलनको लोकतान्त्रिक गणतन्त्र सहितको संविधान पाइसक्दा पनि कायम नै रह्यो। यसको प्रमुख कारण हो छिटो छरितो परिवर्तन हुनु। हरेक कुरा चाहिँ हाम्रो मुलुकमा चाँडो चाँडो परिवर्तन भएको छ। 7 सालको क्रान्ति पनि एकाएक भनौँ न 1-2 वर्षभित्रमा अथवा आन्दोलन 7 सालको क्रान्ति भयो त 2-3 महिना 4 महिनाभित्रमा सबै कुरा राणाशाही खत्म भएन। नेपाली कङ्ग्रेसको गठन, कम्युनिस्ट पार्टीको गठन गरेको 1-1.5 वर्ष 2 वर्षभित्रमा परिवर्तन भयो। अनि एकाएक हामीले चाहिँ त्यो पुरातनवादी एकदम कट्टर त्यो केही नभएको अन्धकारबाट उज्यालो भयो। एकाएक 7 सालले ढोका खोलिदियो, भत्तै बाढ आइदियो, एउटा भत्तै आयो, सारा आयो। अनि त्यता भयो। अनि हाम्रो राजनीतिक दलको नेताहरूमा त्यो परिपक्वता म्याच्युरिटी थिएन। र अर्को फ्याक्टर के दियो भने हामीले त्यति बेला चाहिँ 7 सालमा चाहिँ राजतन्त्रलाई फेरि फर्काएर ल्यायो। 2046मा प्रजातन्त्रको पुनर्स्थापना भएको केही वर्षपछि गरिएको एउटा राष्ट्रव्यापी सर्वेक्षणमा प्रजातन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दलहरू नै राज्य सञ्चालनमा ध्वंसात्मक कारक बनेपछि राजनीतिक नेतृत्वप्रति असन्तुष्टि बढ्दै जाँदा जनतालाई सहभागितामूलक भन्दा पनि ध्वंसात्मक गतिविधितर्फ डोर्याउन सक्ने खतरा सिर्जित भएको थियो। अर्थात् सत्ता स्वार्थका लागि दलहरू नै भुमरीमा परेका थिए। विविधता बीच चाहिँ यसलाई कसरी थप समावेशी गराउने, लैङ्गिक रूपमा, जातीय रूपमा यसको सोसियल इन्जिनियरिङ केयरिङ गर्ने होइन, यो विषयमा चाहिँ अब यो एउटा ठुलो विषय हो र यो ठुलो चुनौती हो। यो असाधारण नेपालमा यसले चाहिँ पीडा दिएको छ। अहिले जति पनि म कुराहरू सुन्छु जातीय छुवाछुतको बारेमा, महिला हिंसाको बारेमा, अब यो 21औं शताब्दीको लागि यो लाजमर्दो कुरा हो होइन। यो त अब घृणा गर्ने मात्रै योग्य होइन कि यसलाई चाहिँ यो सोच राख्ने मानिसहरूको बिचमा पनि यसलाई कसरी हटाउने र कुन अभियान गर्ने भनेर चाहिँ एउटा पार्टीहरूले अभियानै चलाउनु पर्थ्यो। युवा अभियान हुन्छ कि पार्टी अभियान हुन्छ कि। नेपाली काङ्ग्रेसले 2007 सालमा पनि प्रजातन्त्र स्थापनाका लागि बृहत सङ्घर्ष गर्यो। तर त्यसबेलाको सरकारले काङ्ग्रेसलाई बाहिरै राखेर प्रजातन्त्र घोषणा गर्यो। फेरि सत्ताले नै त्यो प्रजातन्त्र फाल्न कदम अघि बढायो। 7 सालमा भूमिका खेल्यो इन्डियाले। हामी गयौँ, अब ट्रिब्युनल भागेर गयो, इन्डियाले लिएर गयो, राखिदियो। अब नेहरूले यसो हेर्दाखेरि अब उनीहरूको एउटा इन्डियनको गल्ती के थियो भने राजासँग र राणासँग मात्रै डिल गर्यो। कङ्ग्रेसहरू त लडिरहेको थिए बन्दुक उठाएर, उनीहरूलाई पत्तै थिएन वहाँ दिल्लीमा सम्झौता भन्ला। पछाडि बोलाएर चाहिँ ल यसो भयो भनेर भन्थ्यो खबर भयो। उनीहरूको बल थिएन, उनीहरूले सकेनन् त्यसलाई। तर तपाईँले हेर्नु भने उनीहरूको वक्तव्यहरू छन्। मातृका प्रसाद कोइराला त 7 सालको क्रान्तिको कि हामीलाई मान्ने हुँदैन यस्तो खालको यो फाइट टु द फिनिस, राणालाई सखा पारेर मात्रै गर्ने भनेको थियो। आखिरी इन्डियाले दबाब दियो होइन, राणालाई पनि मिलाएर लैजाऊ, तिमीलाई अब सजिलै हुन्छ भोलि भन्थ्यो। अब कन्टेन्ट विषयवस्तु हेर्नु हो भने चाहिँ ठुलो परिवर्तन। संविधान सभाको कुरा त्यति बेला मानिसकेको थियो, बहुदलीय व्यवस्था आइसकेको थियो, सारा फ्रिडमहरू सारा 7 सालको क्रान्तिले त्यो भनेको थियो नि। हुन्थ्यो तरिका चाहिँ अलिक ठिक भएन। जो फाइटर थियो जम्मू कश्मीरमा लडेको शक्तिलाई चाहिँ खालि साहसी किनार मात्रै राखिदियो। राणासँग डाइरेक्ट डिल गर्यो इन्डियाले। 10 वर्षको हिंसात्मक सङ्घर्ष र लामो राजनीतिक सङ्क्रमणपछि शक्ति झनै व्यक्तिकरण भयो। राजनीतिक प्रक्रियालाई स्वेच्छाचारी र औपचारिक लेनदेनले विस्थापन गर्दै गएको पछिल्ला उदाहरणहरू छन्। लोकतन्त्रको नाममा अब अहिले यही तन्त्र छ, लुटतन्त्र छ, हरबैलो तन्त्र छ, कसैको केही लाग्दैन। अब कुनै सिस्टमले काम गरेको छैन भनौँ, एउटा कुनै नियम कानुन कहीँ छ, केही पनि छैन। कुनै व्यवस्था चलेकै छैन आधारमा, केही पनि संस्थागत आधारमा चलेकै छैन। संसद चल्न सकेको छैन, संसदका कमिटीहरू छन् त्यो काम गर्न सकेको छैन। अब एउटा कोर्ट र त्यो आर्मी एउटा अलिकति छ,
कोर्टलाई पनि बेला बेलामा कहिले यता आफ्नो दबाब दिने काम भएको हुन्छ। यसो हेर्दाखेरि अब ब्युरोक्रेसी लोकतन्त्र कर्मचारी तन्त्र सबै राजनीतिकरण खतम भयो जस्तो बनाइएको छ। एक महिना 2 महिनामा सिडिओ चेन्ज हुन्छन्। सरकारको कार्य सम्पादनलाई शासन भनेर बुझ्ने गरेको पाइन्छ, जसको समाजका आधारभूत आवश्यकता, व्यक्तिगत सुरक्षा, विधि र व्यवस्था कसरी स्थापित गर्छन् तथा निष्पक्ष एवं विधि सम्मत न्याय कसरी प्रदान गर्छन् भन्ने विषयलाई शासनले बोध गराउँछ। तर यहाँका सत्ता सञ्चालकहरू भने गलत बाटोबाट गलत बहस र स्थिति सिर्जना गरिरहेका हुन्छन्। यद्यपि नेपाल बहुराष्ट्र राज्य भएकाले यहाँको शासन व्यवस्थालाई अझै फरक तौर तरिकाबाट सञ्चालन गर्नुपर्ने राजनीतिक शास्त्री लोकराज बराल बताउँछन्। हाम्रा नेताहरू त्यो धर्मनिरपेक्षमा अलमल, काङ्ग्रेसको हालत त्यही छ, लरबर बिपी कोइराला जस्तो मान्छे हो। धोकेबाज, जुन दिन धर्मनिरपेक्षता नेपालमा चाहिँ हिन्दू राष्ट्र भन्ने घोषणा गरिन्छ त्यो चाहिँ ठुलो धोकेबाजी हुन्छ भनेर बिपी कोइरालाले जन्मसङ्ग्रहताका बोलेको छ। मैले त 10औं वटामा किताबमै लेखेको छु, कोट गरेको छु। त्यस कारणले नेता त्यस्तो हुन्छ क्या, उसले बुझेर बोल्नुपर्छ। त्यो वेब जेसुकै होस्, गाली गरौँ जेसै गर, आफ्नो कुरा कन्भिक्सन भयो। अहिलेको नेताहरू त जता मल्कौ त ढल्कौ। भोट कति बेला के बोल्दा भोट अब अहिले ओली जित्दै भोटको रानी बेला के अरे अयोध्याको कुरा उठाइदिएको छ, कहिले चाहिँ जलप लाउन पुगेका छन् उहाँ। त्यो बिजेपी खुसी हुन्छ भनेर। राज्य सञ्चालन प्रक्रियाको मुटुमा नेतृत्व हुन्छ, किनभने राज्य शक्ति र स्रोतको उपयोग वा दुरुपयोग गर्ने अन्तिम मुख्य प्रयोगकर्ता नेतृत्व नै हो। यहाँ शक्तिमा आउने परिवर्तनले देशको समस्यालाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम मात्र गरेको देखिन्छ। आम जनता राजनीतिबाट अत्यधिक असन्तुष्ट छन्। प्रजातन्त्रको आदर्शप्रति विश्वास राख्दा राख्दै पनि देशको राजनीतिक जीवनप्रति आम जनमानसमा बेखुसी बढ्दै गएको देखिन्छ। हो दर्शक, नेपाली राजनीतिमा पार्टीहरू जुट्ने अनि फुट्ने, पुनः जोडिने क्रम र उपक्रमहरू अहिलेसम्म पनि जारी छ। हुन त नेपालका राजनैतिक दलहरू टुट्नु, फुट्नु अनि फेरि जोडिनु कुनै नौलो घटना भने पक्कै पनि होइन। इतिहास हेर्ने हो भने कम्युनिस्ट, काङ्ग्रेस वा पूर्वपञ्चहरू टुटफुट र जुटबाट गुज्रिँदै आएका छन् अहिलेसम्म पनि। तर यसपटकको टुटफुटले संविधान कार्यान्वयनमै चुनौती भने निम्ताइदिएको छ। बाँकी अलगधारको यो रिपोर्ट मार्फत। लोकतन्त्रमा मानवाधिकार, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस र आवधिक निर्वाचनको जगमा उभिएको हुन्छ। तर नेपालको विशिष्टता संविधान हो। संविधानले गणतन्त्र, लोकतन्त्र, संघीयता र समानुपातिक समावेशिताका सवाललाई आत्मसात गरेको छ। तर यहाँ गणतन्त्र भन्नाले वंशानुगत राजतन्त्रको समाप्ति मात्रै हो भन्ने भान परेको छ। तर गणतन्त्रको महत्त्वपूर्ण पक्ष राष्ट्रपतिदेखि सामान्य नागरिकसम्म विधि अन्तर्गत शासित हुनु, अर्थात् राष्ट्रपतिको संस्था र व्यक्ति दुवै संविधानका उपज हुन् भन्ने सन्देश दिएको छ। यसर्थ गणतन्त्र र लोकतन्त्रमा आम जनता सत्ताभन्दा माथि हुन्छन्। के को राष्ट्रवाद के गरे? यी राष्ट्रवाद जनता भनेको राष्ट्र हो। जनता बलियो हुने, जसले काम गर्छ त्यही राष्ट्रवादी। यो एन्टी इन्डियन हुनु राष्ट्रवादी हो, भारत विरोधी भन्ने बित्तिकै राष्ट्रवाद। या त त्यही हो, पहिले राजाकै पालेदेखि बेलदेखि त्यही हो। संविधानले मुलुक संघीयतासँगै 3 तहको सरकार लगायत विभिन्न निकायहरू सङ्घ, प्रदेश तथा स्थानीय तहसम्म स्थापित गर्दै समानुपातिक समावेशिताका सीमान्तकृत वर्गलाई आरक्षणको व्यवस्था गरेको छ। तर वर्तमान सरकार समानुपातिक समावेशी चरित्रको मुलुकलाई विघटनको सङ्घारमा पुर्याउन उत्रित देखिन्छ। यसबाट जोगाउनका लागि राजनीतिक दलहरू सक्रिय हुन आवश्यक रहेको देखिन्छ। हुनको लागि चाहिँ त्यो प्रसव वेदना छ। कहिले इनफ इज इनफको नाममा आउँछ, कहिले साझा पार्टीको नाममा आउँछ होइन, कहिले चाहिँ अब अरू मुभमेन्टहरूको नाममा आउँछ। नेपालमा एउटा कुरा चाहिँ के लागिरहेछ भने मलाई तत्काल अहिले मैले त्यतिखेर पनि भनेको थिएँ, तत्काल अहिले चाहिँ अर्बन बेस केही पोलिटिकल मुभमेन्टहरू हुन्छन्, सहरी बेस, सहर आधारित केही बेसहरू हुन्छन्। जस्तो अब माओवादी गाउँ बेस भयो नि होइन, त्यस्तै सहर बेस केही आन्दोलनहरू हुन्छ, भ्रष्टाचार विरोधी आन्दोलन हुन्छ, सुशासन विरुद्ध आन्दोलन हुन्छ र त्यसले केही चाहिँ एउटा चाहिँ सेप लिन्छ।
र त्यसलाई टाइम लाग्छ। त्यसलाई किन टाइम लाग्छ भने यी पार्टीहरू चाहिँ लामो सङ्घर्षबाट आएका हुन्। संविधानको संरक्षणमा जुट्नुपर्ने राजनीतिक दलहरू टुटफुटमा रुमल्लिरहँदा संविधान कार्यान्वयनको चुनौतीसँगै मुलुक अस्थिरताको भुमरीको चपेटामा पर्दै गएको छ। देशबाट संघीयता खारेज गरेर हिन्दू राष्ट्र बनाउनु जनताका लागि धोका सरह हुने जानकारहरूले टिप्पणी गरे पनि वर्तमान सरकार र सत्तारूढ दलले त्यही एजेन्डालाई अघि सारेर भोट बैंक बनाउन थालेको छ। काङ्ग्रेस पार्टी अहिले लक्किली चाहिँ त्यस्तो टुटफुट र विघटनतिर छैन होइन। अब एमाले माओवादी जनता समाजवादी पार्टीहरू टुटफुटमा छन्। यसले के देखाउँछ भने नेपालमा राजनीतिक पार्टी बन्ने प्रक्रिया, त्यहाँ सहभागी हुने प्रक्रिया, त्यहाँ सहभागी हुने नेता व्यक्तिहरू चाहिँ अहिले पनि थिर भइसकेको छैन। अब यो थिर कहिले हुन्छ भन्न सकिँदैन होइन। यसले टाइम लिन्छ। इन्डियामा अझै थिर भइसकेको छैन। तर राजनीति के छ भने अहिले यस्तै छ, अन्यल, अराजक, अस्थिर होइन, असमञ्जसमा नि बित्छ जस्तो लाग्छ मलाई। राजनीतिका अगाडिका बाटाहरू पनि सफा छैनन्। राजा जसरी दलहरू संविधानबाट बिच्किएका छन्, संसदमा जवाफ दिनुलाई गलपासो सम्झिन्छन् देशका प्रधानमन्त्री समेत। हिजोको दिनमा तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ सत्ता आफ्नो हातमा लिँदा अब गिरिजाप्रसाद कोइराला उठेर बोल्दा मान्छेहरूले पत्याए नि होइन। माओवादीले पत्याए, अरूले पत्याए। त्यसले गर्दा त्यसैले अहिले के छ भने अहिलेको नेपालमा तमाम कमी कमजोरीको बावजुद पनि नेताहरू चाहिँ या चाहिँ पार्टीहरू मिल्नुको विकल्प छैन। नेताहरू मिल्न नसक्लान्, पार्टीहरू मिल्नुको विकल्प छैन। अहिले धेरै आशा लाग्दो र चाहिँ एकदम चाहिँ उज्यालो भविष्यमा अगाडिको बाटो देख्दिनँ नेपालमा। जनमैत्री नेता नजन्मिँदा देश अस्थिरतामा गइरहेको हुन्छ। यहाँ विगतका केही नेताहरूका अनुयायी मात्रै छन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य भन्छन्, गिर्जा, पुष्पलाल र मनमोहनको पुनर्जन्म हुँदैन। नेतृत्व गर्नेले आफूलाई जनमैत्री बनाउने प्रयास गर्नुपर्छ। यही गिर्जाबाबुका अनुयायी भए, कोही बिपीका अनुयायी भए, कोही मनमोहन र गङ्गा पुष्पलालका अनुयायी भए, आफै म नेता हुन्छु, देश बनाउँछु भनेर चाहिँ पोलिटिक्समा लागेको मान्छेहरू यतिखेर कम देखिए। देशलाई अस्थिरताबाट जोगाउनका लागि संविधानका विवादास्पद विषयलाई सुधार गर्दै जानुपर्छ र यसलाई सिद्ध्याउने बाटोमा नेताहरू लागे भने अस्थिरताको भुमरीमा फस्ने पक्का छ। विघटन भनेको संविधानको विघटन हो, म देख्दिनँ। त्यो सम्भव छैन अहिले, किनभने त्यो जुन ढङ्गले संविधान जारी भएछ 95% त्यो हुनसक्ला, संहिताको पनि हुनसक्ला, धर्मनिरपेक्षताको पनि हुनसक्ला। तर त्यसको लागि धेरै ठुलो चाहिँ आन्दोलन, क्रान्ति गर्नुपर्छ। त्यो भनेको चाहिँ यी सबै कुराहरू गर्न भनेको चाहिँ दक्षिणपन्थी एउटा चाहिँ क्रान्ति या प्रतिक्रान्तिको चाहिँ नेतृत्व गर्ने कसले? कि त राजा, पूर्व राजा आएर चाहिँ म चाहिँ यो सबै कुरा फ्याँकेर म नयाँ ढङ्गले म मेरो हिजोको गल्तीहरू चाहिँ सुधार्छु भनेर आएर सडकमा जनसमर्थन भयो भने त्यो एउटा बाटो छ। राजाको मुकुट छोडेर म अब जनताको पोलिटिक्स गर्छु पनि भन्नु पर्यो होइन। र मलाई म्यान्डेट दियो, म जनताको भोटबाटै अब नयाँ ढङ्गले देशलाई बनाउँछु भन्नु पर्यो। असम्भव केही पनि कुरा छैन। तर तत्कालको लागि जुन ढङ्गले नेपाली जनताले 62-63 को आन्दोलन गरेका थिए त्यसको उपलब्धिहरूलाई चाहिँ गौड गर्ने या त्यसलाई चाहिँ हटाएर नयाँ सोचबाट अगाडि बढ्छु भन्ने यो म तत्काल अहिले म देख्दिनँ। सत्ता निर्माणको विधि नेपालमा फरक ढङ्गले गर्नुपर्ने राजनीतिक शास्त्रीहरू सल्लाह दिन्छन्। नेपालले अब भारत, इजरायल र जर्मनीले जसरी संयुक्त सरकार गठन गर्ने प्र्याक्टिस सुरु गर्नुपर्छ। अझ उल्लेखनीय कार्य देशका लागि यही नै हुनेछ। देशले यो कार्यबाट राजनीतिमा नयाँ दिशा समात्न पाउने अपेक्षा गर्न सकिन्छ। कोलिसन हुन्छ नि, मिलिजुली बनाउने सरकार बनाउने कल्चर अब एउटै पार्टी आउनै पर्छ भन्ने छैन नि। जस्तो अब इन्डियामा पनि त 10 वर्ष त मनमोहन सिंहले चलाइदियो, वाजपेयीजीले कोलिसन गभर्मेन्ट चलायो, नरसिंह रावले चलाए, त्यहाँ त त्यस्तै हुन्छ नि। त्यस कारणले अब इजरायलमा कतिपल्ट भइसक्यो, अहिले पनि 1 भोटले मात्रै जितेको छ अहिलेको प्राइम मिनिस्टरले। अस्तिको नेतानीहरूलाई बल्ल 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 12 वर्षपछि बल्ल फाले। त्यो अनि जर्मनीमा त्यस्तै छ अहिले। त्यो कोलिसन बनाएपछि त्यसलाई 1 महिना 2 महिनामा त सरकार चेन्ज भयो होइन। देशको राजनीति अझै पनि अस्थिर छ, अनसर्टेन छ, किनभने पार्टीहरू फ्रेगमेन्टेसन भन्छौँ हामी, चिरा परिरहेका छन्, मारा व्यक्तिमा बाँडिएका छन् होइन। त्यो नेपाली कम्युनिस्ट पार्टी चाहिँ निकै बलियो होला, अब चलाउला 5 वर्ष, यिनीहरूले गर्छन् कि शासन 50 वर्ष साँच्चै भनेको थियो। कहाँ हो भने बताभङ्ग त्यो भयो, अब त्यो छैन। त्यस कारणले जुन पहिलेको अवस्था थियो अस्थिर राजनीतिको त्यो नै हुन्छ। भोलि चुनावै भयो भने पनि कुनै एउटा पार्टीले मेजोरिटी ल्याएन भने फेरि फर्स्ट पार्टी जो हुन्छ त्यसले बनाउँछ, फेरि त्यो हुन्छ, यो चलिरहन्छ। अब
लोकतन्त्र जोगाइराख्न आवधिक निर्वाचनको अवधारणा, मानव अधिकारको रक्षा, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस र आवधिक निर्वाचनको विकल्प छैन। यद्यपि सरकारहरू आफ्नो मनमानी ढङ्गले निर्वाचन घोषणा गर्ने, सङ्घीयता मास्ने लगायतका कार्यहरू गरिरहेका छन्, जुन देशको लागि साह्रै घातक पक्ष हो। हो दर्शक, यहाँ शासकहरूले नयाँ प्रणालीलाई राजनीतिक अवसरवाद र उपयोगिताका वादका रूपमा प्रयोग गरिएको पाइन्छ। उनीहरूले बलिदानीबाट प्राप्त उपलब्धि यी परिवर्तनहरूलाई आत्मसात गरेका छैनन् दर्शक, जसका कारण राजनीतिक संरचना, प्रशासनिक तौर तरिका, जनसम्पर्क, सवारी र राजनीतिक भागभण्डाहरूको खैजडी शासन व्यवस्था बनिरहेको छ। अहिलेसम्म पनि राष्ट्रपति आफै अनधिकृत र अमर्यादित राजनीतिक चलखेल र शक्ति केन्द्रित गर्नेहरूको मतियार बनेको देखिएको छ दर्शक। राजसी जीवनशैली, फरक देखिने सोख र राजकीय सवारी जस्ता गणतान्त्रिक संस्कार विरुद्धका काम अहिलेसम्म भइरहेका छन्। यसर्थ देशलाई स्थिरतामा लैजानका लागि राज्य सत्ता सञ्चालकहरूले संविधान कार्यान्वयन र थप सुधार गर्दै अघि बढ्नु र राजनीतिक दलहरू मिल्नुको विकल्प छैन दर्शक। यो थियो आजको अलगधारको विश्लेषण, जसलाई हाम्रा सहकर्मी एलबी विश्वकर्माले तयार पारेका हुन्। हस्त आजको अलगधारको प्रस्तुति यति। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।